आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजन को जानकी बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सधैं जै आज पनि जानकी बहस भित्र हामी देशमा के भइरहेछ, देशको राजनीति कहाँ पुग्यो, अर्थतन्त्र कहाँ छ, कोरोना महामारीको अवस्था के छ, यस्तै विषयहरुमा कुराकानी गर्नेछौ। तर सबभन्दा पहिले बताइदिउँ अहिले देशको राजनीतिको साँचो कसको हातमा छ। जहाँ कम्युनिस्ट पार्टी नेकपा विगतमा आफ्नै हातमा दुई तिहाईको बहुमत राखेको थियो, साँचो आफ्नो हातमा थियो, साँचो हातबाट फुत्कियो, पार्टी दुई टुक्रा भयो। माओवादी एकता केन्द्र र एमाले अलग हुने बित्तिकै साँचो अहिले जसपाको हातमा छ र त्यो साँचो कसरी खेलाउँदैछ जसपा, त्यही सन्दर्भमा कुराकानी गर्नको लागि जसपाको नेता युवा पनि हुनुहुन्छ, मुख्यमन्त्रीको सल्लाहकार पनि प्रदेश दुईको, बौद्धिक पेसा कर्मीमा पनि उहाँको वर्चस्व छ र पार्टीको संघीय परिषद सदस्य पनि हुनुहुन्छ। हामी आज निम्ति आएका छौँ जितेन्द्र यादवलाई, जो ओजस्वी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ राजनीतिमा, एक एक पाइला फुकेर अगाडि बढ्ने जितेन्द्र यादव हामीसँग आज हुनुहुन्छ। सबभन्दा पहिले उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ जितेन्द्र, तपाईँलाई धन्यवाद। आराम हुनुहुन्छ? आरामै हो। राजनीति कस्तो चल्दैछ अहिले? अहिले देशको वर्तमान परिस्थितिलाई हेर्दाखेरि कोरोनाको महामारीको अहिलेको सवालमा अहिले देशको नेतृत्व लिने पार्टीहरू जनताको लागि काम गर्न सक्नु पर्थ्यो, तर जनताको लागि काम नगरिकन अहिले राजनीतिक किचलोमा र आफ्नो सत्ता टिकाउनको लागि जुन हरकत अहिले गरिरहेछ त्यो देश र जनताको हितको लागि छैन। त्यसैले अहिलेको मलाई भन्नुपर्दाखेरि अहिले राजनीतिक फोहोरीकै खेल भइरहेछ भन्ने कुरा हो। जिम्मेवारको यो फोहोर खेल बनाउने जिम्मेवारको जिम्मेवार भनेपछि अहिले नेकपा नेतृत्वको जुन दुई तिहाई लगभग दुई तिहाईको सरकार थियो, जनताले आखिरमा त्यो नेकपाको घोषणापत्रलाई आधार मानेर जनताले त लगभग दुई तिहाईको त बहुमत दिएकै हो नि त कम्युनिस्टलाई। अब यो देशमा चाहिँ अहिले के भएको छ भने कि अब आफ्नो सत्ता भनेपछि केपी शर्मा ओली, अब यहाँ ओली तन्त्र र ओलीवाद जुन अहिले हावी भएको छ यो देशमा, न यो कम्युनिस्टको नीतिगत सिद्धान्त अन्तर्गत यो पढ्ने कुरा हो, न त्यो देश र जनताको लागि हित गर्ने कुरा हो। त्यसैले प्रधानमन्त्रीमा टिकिराख्ने र ओली तन्त्रलाई बढावा दिइराख्ने र ओली तन्त्र ओली ओली सरकारलाई तपाईँले जे भरिराख्नु भएको छ त्यो कुरालाई अलिकति वृहत गरौँ। विगतमा त्यही ओलीलाई सहयोग गरेर सरकारमा तपाईँहरू जानुभएको थियो, त्यहाँ दुई बुधे सहमति गरेर जानुभयो, सहमति मानेन, सरकार छोड्नुभयो, त्यसपछि हातबाट शक्ति पनि समाप्त भएको थियो जसपाको। अहिलेको अवस्थामा घर फुटे गैर लुटे भने जस्तै नेकपा फुट्यो, तपाईँहरूको लुट्ने बेला आयो होइन? त्यस्तो भन्नुपर्दाखेरि पनि के हो भने यो देशमा यो मुलुकमा राजनीति के का लागि, सिद्धान्तका लागि नै राजनीति गर्ने हो। आमूल परिवर्तनहरू विभिन्न चरणमा देशमा त भएकै हो नि, तर स्थायित्व हुन सकेन। त्यो स्थायित्व नहुनुको कारण पनि के हो भने एकल नस्लीय चिन्तन नै त्यसको कारण हो, मूल कारण त्यही हो कि एकल नस्लीय चिन्तन बोक्ने प्रवृत्तिका व्यक्तिहरू यो देशको मतलब नेतृत्वदायी भूमिकामा जहिले पनि रहेको इतिहास त छँदैछ। रह्यो तपाईँको अहिले अब जस्तो तपाईँले प्रश्न गर्न खोज्नुभएको कि पूर्व सपा त पनि त सरकारमा गएकै हो नि भन्ने कुरा, अहिले बारम्बार त्यही कुराहरू चर्चा परिचर्चा भइराख्या हौँ। मैले आज के स्पष्ट गर्न चाहेँ भने कि नेपालको राजनीति के का लागि, नेपालमा यत्रो एकल सावंशीय राजतन्त्र अन्त भयो, त्यसको पृष्ठभूमि पनि हामीले औल्याउनु पर्छ। जस्तो 2047 सालपछि जुन माओवादीले ऐतिहासिक जनयुद्ध गर्यो के का लागि गरेको हो र त्यो अहम सवाल हो। त्यो अहम सवाल र त्यो अहम सङ्घर्षलाई, यो ऐतिहासिक सङ्घर्षलाई एउटा टेबलमा राखौँ। र अर्को ऐतिहासिक सङ्घर्ष भनेपछि मधेस जनविद्रोह जुन शान्तिपूर्ण रूपमा हरेक नागरिकको अधिकार यो राष्ट्रमा यो देशमा हुनुपर्छ भन्ने कुरामा चाहिँ के गरेछ भने पूर्व मधेसी जनअधिकार फोरम नेपाल, जसको नेतृत्व अहिले जनता समाजवादी पार्टीका आदरणीय
सदय अध्यक्ष उपेन्द्र यादवजूले जुन नेतृत्व गर्नुभएको थियो र जनताले जुन साथ दिया थियो त्यो त्यो ऐतिहासिक मधेस जनविद्रोह के का लागि भएको भन्ने कुरा आम सवाल हो त्यस अर्थमा पटक सरकारमा जान भएको हैन त्यस त्यो सवाल के हो भने पटक पटक सरकारमा जानको लागि त्यो मधेस आन्दोलन भएको त्यो त्यो सवाल के हो भने अब त्यो सवाललाई हामी कसरी यसलाई राख्न सक्यौं कि नेकपा नेतृत्वको सरकारमा जब ऐतिहासिक मधेस जनविद्रोह एक ऐतिहासिक मधेस जनविद्रोह दुई र ऐतिहासिक मधेस जनविद्रोह तीन तीनवटा ऐतिहासिक मधेस जनविद्रोह भएको इतिहास यो नेपालमा छँदैछ यो के का लागि भएको हो भने कि नेपाली जनता सार्वभौम हो नेपाली जनता सार्वभौम भएकोले नेपालमा चाहिँ हरेक जनताको समान अधिकार पाउन सक्नुपर्छ भन्ने ध्येयका साथ सडक सदन र सरकार तीनटैमा चाहिँ के गरेका छ भने सङ्घर्षको बाटो एउटा तय गरेको हो रह्यो कुरा मैले तपाईँको यो नेकपासँगको सहकार्यको यात्राको र सरकारसँगको सहकार्यको यात्राको जुन विषय उत्थान गर्नुभयो रियालिटी त्यही पनि त्यो के हो भने कि जुन प्रकारले राज्यले पटक पटक सहमति गरेर जनताको लागि जुन भएको सहमतिहरूलाई कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ राज्यको हुन्छ राज्यले नगरेको अवस्थामा के भएको छ भने कि सडकमा पनि सङ्घर्ष गर्नुपर्ने बाध्यता सरकारमा पनि सङ्घर्ष गर्नुपर्ने पनि बाध्यता र सदनमा पनि सङ्घर्ष गर्नुपर्ने बाध्यता तीनवटा बाध्यता लिएर आज मुलुक कहाँ गएको छ भने आज मुलुक जुन दुई तिहाईको बहुमत थियो तत्कालीन अवस्थामा दुई बुढे सहमति गरेर तपाईँहरू सरकारमा जानुपर्छ र संविधान संशोधन गर्नुपर्छ भने मान्यता राखेर जानु भएको स्वीकार गर्नुहुन्छ त्यो त संविधान संशोधनको लागि दुई तिहाई नै चाहिन्छ अहिले पनि जनता समाजवादी पार्टीको पनि त्यही ठहर हो नि अहिले पनि त्यही हो अहिले पनि के छ भने नेकपा नेतृत्वले म विगतको कुरालाई अलिकति थाकेर अहिले अब वर्तमानमा साँचो फेरि तपाईँहरूको हातमा आएछ पहिलो संविधान सभाको बेला पनि आएको थियो दोस्रो संविधान सभामा अलिकति कमजोर पर्नु हो तर अहिले जब अलग भएछ एमाले र माओवादी एकता केन्द्र त्यसपछि तपाईँहरूको हातमा देशको सत्ताको साँचो छ सत्ताको यात्रा गर्ने यस्तो छ अब जनता समाजवादी पार्टी स्पष्ट धारमा हो र नेतृत्वहरू पनि स्पष्ट धारमा हुन सक्नुपर्छ के हो भने जनता समाजवादी पार्टी अहिले सत्ताको विषयलाई प्राथमिकता दिएको छैन ओलीको घरमा गएर सम्झौता गर्न पटक पटक गइराखेको छ तपाईँ अब म तपाईँलाई भनौँ म जनता समाजवादी पार्टीको एउटा वैचारिक व्यक्तित्व भएको हुनाले जनता समाजवादी पार्टीको आदर्श र इमान्दारिताको राखेर जुन जुन हामी जनता समाजवादी पार्टीको एउटा सक्रिय सदस्यको नाताले पनि म भन्न चाहन्छु जनता समाजवादी पार्टी अहिले सत्ताको खेलमा छैन अनि प्रमुख प्रमुख कुरा के हो भने जी गइराख्नु भएको छ भेट्नको लागि अब यस्तो छ मैले लागि हुन्छ भन्नु हुन्छ कि मैले मैले यहाँ के राखे भने ऐतिहासिक मधेस आन्दोलन भनेपछि सत्ता समीकरण मात्र कुरा होइन यो के हो भने कि अहिले जुन अहिले प्रवृत्ति पहिला हेर्नु पर्यो अहिले वर्तमान प्रवृत्तिलाई हेरौँ जनता समाजवादी पार्टीले स्पष्ट निर्णय गरेको छ आखिर जनता समाजवादी पार्टी बन्नुको कारण के देशमा यो यत्रो बहुसङ्ख्यक जनताको अधिकार चाहिन्छ अधिकार हुनुपर्छ संविधानमा भएर त आज जनता समाजवादी पार्टीको निर्माण भएको हो नि त नीतिले जनता समाजवादी पार्टी हो किन सम्पूर्ण उत्पीडनमा परेका समुदायहरू र जनताको हितको लागि बनेको पार्टीमा जसरी चाहिँ यो जनता समाजवादी पार्टीलाई केपी शर्मा ओलीले जुन हिसाबले तपाईँको यो अधिकारबाट वञ्चित गरे हो र उठाएको मुद्दाहरूलाई जसरी वञ्चित गरे हो र अन्तमा त के भनिदियो भने कि यो चाहिँ सङ्घीय लोकतान्त्रिक व्यवस्था नै के हो भने यो देशको लागि हितकारी होइन त्यसर्थमा नेपाल एउटा संविधान त म कुरा गरिरहेको छु नेपाल एउटा के हो भने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य जस्ता महत्त्वपूर्ण उपलब्धि यो उपलब्धि भनेको ऐतिहासिक मधेस जनविद्रोहबाट प्राप्त उपलब्धि हुन् यसलाई मैले
राखे, स्पष्ट राखे। अब बेला के छ भने नेतृत्वहरुलाई सम्पूर्ण नेपाली जनताले हेरिराछ र खास तौरमा मधेसी जनताले यत्रो आहुति दिएको हो, मधेसले यत्रो बलिदान दिएको केका लागि भनेपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको लागि। अहिले मैले प्रश्न गर्न दिए, मलाई प्रश्न गर्न दिनुहोस्, मलाई प्रश्न गर्न दिनुहोस्। त्यस अर्थमा के हो भने ओलीजीले जुन सरकारको नेतृत्व गर्नुभयो, राज्यको दायित्व के हुन्छ, सरकारमा बस्ने नेतृत्व र प्रधानमन्त्रीको दायित्व के हुन्छ। प्रधानमन्त्री एउटा राज्य हो, राज्यले के गर्नुपर्छ, संविधान अन्तर्गत प्रधानमन्त्री बनेको हो नि त, संविधान विपरीत बोल्ने अभिव्यक्ति दिने संस्थामा बस्ने केपी ओलीजी जस्ता प्रतिगमनकारी सोच राख्ने व्यक्ति चाहिँ अहिले मुलुकको लागि के, यो संघीय लोकतान्त्रिक गणतन्त्रको लागि, संविधानको लागि के यो पक्षधर हो त? उसले त स्पष्ट पारिदियो, हो म धन्यवाद दिन चाहन्छु सम्मानित सर्वोच्च अदालतलाई, म धन्यवाद दिन चाहन्छु सम्मानित सर्वोच्च अदालतले जसरी कानुनी राज्य मतलब सुशासन व्यवस्था कायम गर्नको निमित्त कानुनी राज्य व्यवस्था जुन कायम गर्यो, कानुनी राज्य पनि यो देशमा हो भन्ने कुराको जुन प्रमाणित गरेको छ, म सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहे कि आम नेपाली जनताको अधिकारको रक्षाको निमित्त र संविधान रक्षाको निमित्त जसरी चाहिँ सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको हो, त्यो निर्णय के हो भने आफैमा कानुनी राज्य स्थापित भएको प्रठहर गर्छ। हो आज चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा नभएको भए केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र त खारिजै गरेको थियो नि त। तपाईहरुको मुद्दामा आउनुस्, तपाईहरुको पार्टीको मूल मुद्दा, तपाईहरुको मूल मान मधेसको मुद्दा जुन छ त्यो सम्बोधन गर्ने, या संघीयता सम्बन्धी जुन सवालहरू बाँकी रहेको छ संविधानमा त्यसलाई संशोधन गर्न जाने, केपी ओली यदि तयार छन् तपाईहरुलाई त्यो कुराहरू दिन भन्ने, किन केपी ओलीसँग सहकारी नगर्ने? ल म तपाईँकै मिडिया मार्फत सम्पूर्ण जनतालाई म के जानकारी गराएर अनुरोध पनि के गरेर भन्न पनि के चाह्यो भने, जुन नेताहरूलाई जुन ललिपप दिइराख्या छ केपी शर्मा ओलीले, केपी शर्मा ओली आफैमा प्रतिगमनकारी हो भनेर त ठहर त भइसकेकै हो, र जसरी ललिपप दिइरहेछ कि तपाईँहरूको मान त पाए नि, मैले त्यही भनिरहेको छु, सर्वोच्च अदालतको निर्णय उहाँले स्वीकार गर्नुभयो, सचिन बेला त दिनुहुन्छ। अब उहाँलाई म अझै सचिनलाई म भन्न चाहन्छु, यो देशको बागडोर भनेपछि एकल नस्लीय चिन्तनले त धेरै बागडोर त लिइसकेकै हो नि त। ल एकचोटि अब मधेसी मूलका मान्छेलाई आजको दिनमा राजीनामा दिएर मधेसी मूलका मान्छेलाई प्रधानमन्त्रीको पदमा आजको मितिदेखि म भनिरहेको छु, ल आजको मितिमा त्यो प्रधानमन्त्री छोडेर प्रधानमन्त्री बनाउने स्थितिमा जाओस्, नम्बर वान। नम्बर टू, जुन मुद्दाको सभा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रतिगमनकारी ओलीको सरकारमा होइन, ओली त प्रतिगमनकारी हो, बहिर्गमन हुनुपर्छ, अग्रगामी अग्रगमनमा भएका या अग्रगमनको रूप लिइसकेका यो मुलुक प्रतिगमनतिर फेरि जाने त होइन नि। तर पार्टीको अर्को नेतृत्व पटक पटक उहाँसँग गइराख्नु भएको छ नि, म तपाईँलाई रेशम चौधरी छोडाउने कुरामा उहाँहरू सरकारमा जाने सहमति भइरहेछ नि। म आज यो जसरी अपमान गरिरहेछ मान्य रेशम चौधरीज्यू, के का लागि सङ्घर्ष गर्नुभयो र व्यक्तिगत छुट्नलाई उहाँले सङ्घर्ष गर्नुभएको हो? त्यसो भए केपी शर्मा ओलीजीले थरुहट राज्यको लागि यत्रो थारू कार्यकारी समितिले या थारू समुदायले यत्रो आन्दोलन गर्यो, त्यसैको आन्दोलनको एउटा भिक्टिमाइजै त भएको हो नि त मान्य रेशम चौधरीज्यू। ल म यहाँबाट म उहाँलाई अनुरोध पनि गरेर चेतावनी पनि दिन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीजी तपाईँ आज थरुहट राज्य आजको दिनमा घोषणा गरेर देखाइदिनुहोस् त, तपाईँ आजको दिनमा थारूले उठाएको जुन मुद्दाहरूको विषय हो त्यसलाई आज चाहिँ घोषणा गर्नुहोस् त, म यहाँबाट म भन्न चाहे उहाँलाई ललिपपको कुरामा हेर्नुहोस्, जनता समाजवादी पार्टी म भनिरहेको छु, फेरि पनि पार्टी सिद्धान्त त पार्टी मुद्दामा पार्टी हरेक नेपाली जनता जुन उत्पीडनमा परेका छ तिनीहरूको भावना
मधेशमा आहुति दिएका महान वीर सपूतहरूको रगतबाट बनेको जुन सिद्धान्त हो जनता समाजवादी पार्टीमा, जनता समाजवादी पार्टीले चाहिँ के गरेछ भने ठहर गरिसकेका छ केपी शर्मा ओलीजी ठग हो, यो प्रतिगमनकारी हो। तर जुन हिसाबले अहिले जुन विभिन्न मीडिया मार्फत हामी हेरिरहेछौं मधेसी लगाइएको मुद्दा फिर्ता गर्ने कुरा त्यही ओलीजी गर्दै हुनुहुन्छ। ओलीजी मधेसीहरूको हितकारी कि आज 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 56 दिन भइगयो, म पनि औलामै गनिरहेछु। कुनै कुनै मीडियामा त यस्तो पनि आइरहेछ कि आज अब हाम्रै श्रद्धेय अध्यक्ष महन्त ठाकुरजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे, हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष माननीय महन्त ठाकुरज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि त अग्रगमनको दिशातिर त उन्मुक्त भयो नि त यो देश। महन्त ठाकुरजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भाइले, अहिले विभिन्न मिडिया मार्फत म भन्दैछु, त्यसको लागि यदि दौडधुप छ भने किन जानु जान सक्नु पर्यो। केपी शर्मा ओलीको अहिले कर्णाली प्रदेशको अवस्था उहाँलाई त थाहा छ नि, आफ्नै पार्टीभित्र पनि त उहाँको पनि प्रति मतलब अग्रगमनमा अग्रगमनकारी सोच राख्ने त धेरै हाम्रो आदरणीय व्यक्तित्वहरू त्यहाँ पनि छ भने त प्रमाणित भइसक्यो हो नि त। मैले किनभने मैले सिद्धान्त र सिद्धान्त विचारमा आधारित भएर म यो कुरा के कर्णालीको कुरा गर्नु हो, लुम्बिनीले के सङ्केत दिएछ तपाईँ, लुम्बिनीले के सङ्केत गरेको छ भने अहिले म अहिले पनि भन्छु आम नेपाली जनता र खास तौरमा मधेस विद्रोहबाट स्थापित जुन संस्था हो संस्था र सम्पूर्ण उत्पीडितमा परेका समुदायबाट स्थापित जुन संस्था र संस्थाको नाम हो जनता समाजवादी पार्टी नेपाल, त्यसको विचारको विपरीत जाने जो कोहीलाई हिजो मात्रै पदाधिकारी बैठकबाट के गरेका छ भने कि ती मन्त्रीहरू प्रतिगमनकारी शक्तिलाई सहयोग गर्यो, प्रतिगमनकारी शक्तिलाई सहयोग गरेको आधारमा एकजुट भएर त त्यसलाई त कारवाही त अगाडि बढाइदियो नि त हो। त्यस अर्थमा के हो भने पार्टीबाट निष्कासित गरे, निष्कासित भन्दा पनि के हो भने स्पष्टीकरण सोधेको हो, फिर्ता हुनुपर्छ भन्ने कुरा हो, नसचिएको अवस्थामा विधान अनुसार तहगत अनुसारको कारवाही हुन सक्छ। रह्यो यो मूल विषय, एउटा एउटा मूल विषय यो पनि हो, अर्को के हो भने कारवाहीको मामलामा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, सरिता गिरीलाई कारवाही गर्नु हो निष्कासित गर्नु, हेर्नुहोस् प्रतिफल के, जनता समाजवादी पार्टीमा अनुहार हेरेर आज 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 मलाई या बडो दुःखका साथ भन्नु परिरहेछ, हाम्रो सशस्त्र नेताजीहरूलाई केपी शर्मा ओलीजीले यत्रो ऐतिहासिक त्यो आन्दोलन हुँदाखेरि हाम्रो मधेसमा एक एक मधेसी गोली खाँदाखेरि एउटा आँप खस्यो त्यसले के हुन्छ, एउटा आँप खस्दैमा के हुन्छ, कालो अनुहार हेर्न बित्तिकै धोती भन्ने त कति मञ्चमा त हाम्रो श्रद्धेय अध्यक्ष महन्त ठाकुरज्यूले त कति मञ्चमा त बोल्नु भएकै हो नि त तत्कालीन अवस्थामा प्रतिगमनकारी उहाँले भन्नुभयो, तर अहिले ओलीजी सचेर आउनु भएछ हाम्रो मुद्दा के सच्या गर्नुहुन्छ, के सच्या छ यो सरकारलाई सहयोग गर्नु, ल म भन्दैछु के सच्या छ, आयोगहरूको नाममा सुन्नु अहिले पनि म सुनेको छु आयोग बन्दैछ अरे, फडागिरी कुरा गरेर हुन्छ आयोग बन्दैछ, आयोगको नाममा कतिवटा आयोग यो नेपालमा जन्मिसक्यो हो र, ती आयोगहरूले अहिलेसम्म नेपालमा कार्यान्वयन गरेको कतिवटा उदाहरणहरू छन्, म अरू कुरा म भन्दिनँ, ऐतिहासिक जनविद्रोहले गर्दा ऐतिहासिक जनयुद्धले गर्दा आज जे भए पनि आज त लोकतन्त्र र गणतन्त्र त आएकै हो नि त, त्यो त सराहनीय हो नि त। आज त्यसमा लागेको यो शान्ति सम्झौतामा जुन भएको जुन आयोग बनाएको थियो सत्य निरूपण आयोग के कार्यान्वयनमा आएको हो र, पदाधिकारी त नियुक्ति भएको छैन ओली सरकार त नस्लीय चिन्तन र ओली सरकार प्रतिगमनकारी हो भने त ठहरै नै हो। अर्को कुरा म भन्दैछु,
तपाईको लाल आयोगको रिपोर्ट अहिलेसम्म खोइ सार्वजनिक भएको हो त? यत्रो महान हाम्रो थारू समुदायका नेताहरूले यत्रो ठुलो आन्दोलन गर्नुभयो, यत्रो ठुलो आन्दोलन हुँदाखेरि पनि एउटा लाल आयोग गठन गरेका थियो, त्यो खोइ सार्वजनिक गरे हो र? लाल आयोग टेबलमा राख्नु पर्दैन र? हाम्रो नेता जुन जसले तपाईँ जसको नाम इङ्गित गर्दै हुनुहुन्छ, हुन त म त्यसमा विश्वास राख्न सक्दिनँ, किनभने म त जनता समाजवादी पार्टीको निर्णयमा विश्वास राख्ने एउटा नेता हो। हामी अन्ततिर पुग्न लागेछौँ। पार्टीभित्रको अवस्था अहिले जसरी नेकपा छुट्टिएर दुईवटा भयो, एमाले तत्कालीन अवस्थाको र माओवादी एकता केन्द्र, त्यसरी जसपा पनि अब सपा र राजपातिर जाँदैछ, कहीँ कहीँ आवाज उठिरहेछ। गलत कुरा हो, गलत कुरा हो। जनता समाजवादी पार्टी जनता समाजवादी पार्टी नेपाल रहिरहनेछ। जनता समाजवादी पार्टीको आदर्श विचार र सिद्धान्तलाई नमान्ने जोसुकै पदका मान्छे किन नहोस् त्यो व्यक्ति हुन्छ। त्यसैले जनता समाजवादी पार्टी फुट्दैन। व्यक्ति त के हो? दुईटा धार त प्रष्ट रूपले देखिन्छ। धार भन्नाले के हो? जनता समाजवादी पार्टीको निर्णय धार हो र? मैले पनि भने नि त, जनता समाजवादी पार्टी फुट्दैन, ढुक्क हुनुहोस्। पार्टी व्यक्ति त जान सकिन्छ नि त। अब जनता समाजवादी पार्टी सरकारमा सहभागी हुनुहुन्छ, अहिले सहयोग गर्नुहुन्छ ओलीलाई, या काङ्ग्रेस नेकपासँग मिलेर सरकारमा? जनता समाजवादी पार्टी प्रतिगमनकारी केपी शर्मा ओली नेतृत्वको सरकार हो भने ठहर गरेको आजको मितिसम्म ठहर गरिसकेको हुनाले जनता समाजवादी पार्टी ओली सरकारलाई कदापि स्वीकार गर्न सक्दैन। रह्यो केपी शर्मा ओली प्रधानमन्त्री र केपी शर्मा ओलीको मैले दुईवटा कुरा गरेँ, किनभने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो अहिले, र प्रधानमन्त्री पनि केपी शर्मा ओली हो। प्रधानमन्त्री भनेपछि राज्य हो, राज्यको दायित्वभित्र पर्ने के थारू समुदायले उठाएको यो मुद्दाहरू राज्यले कार्यान्वयन गर्नु पर्दैन र? मधेसमा जुन झुटा मुद्दा लगाएको हो राज्यले, सहयोग नगर्ने यो सरकारलाई, यो सरकारले तपाईँहरूको मुद्दा सम्बोधन गर्दिने? म के भन्छु भने नि, नैतिकताले के भन्छ? म के भन्छु भने नि, जुनसुकै सरकार आए पनि व्यक्ति मात्रै फेरिने हो। के लाल कलम लगाइसकेका छ केपी शर्मा ओली आजीवन प्रधानमन्त्री हुने हो र? लाल कलम त लगाइसकेका छैन नि। मैले किन त्यो कुरा गरेँ भने, अहिलेको यो षड्यन्त्रकारी भूमिकामा जसरी देशलाई द्वन्द्वको स्थितिमा लग्ने जुन प्रयास भइरहेको छ, र फेरि तपाईँको के हो कि 2047 सालकै संविधान जुन फर्काउने कोसिस भइरहेको छ, त्यो कोसिस गर्ने नियति राख्ने सोच भएको व्यक्तिको जनता समाजवादी पार्टी कदापि स्वीकार गर्न सकिँदैन। नम्बर वन, चाहे पार्टी फुटोस्, नम्बर पार्टी मैले अहिले अघि पनि भने, जनता समाजवादी पार्टी फुटिँदैन। जनता समाजवादी पार्टीको आदर्श विचार सिद्धान्त नमान्ने व्यक्ति त हुन सक्छ नि। आज म जनता समाजवादी पार्टीको आदर्श मानेर त तपाईँको स्टुडियोमा छु नि त। जितेन्द्रजी, लजिक जति दिए पनि अहिले उता महन्तजी र राजेन महतोजी प्रष्ट रूपले भन्नुहुन्छ ओलीलाई सहयोग गरेर जानुपर्छ, तपाईँको पदाधिकारी बैठकभित्र उठेको कुरा हो। अब यस्तो गर्नु त्यसो भए म भन्न चाहन्छु, यदि तपाईँ भन्नुहुन्छ भने, यस्तो त छैन र पनि तपाईँ भन्दै हुनुहुन्छ भने, पदाधिकारी बैठक मैले डाइरेक्ट के हो भने, पार्टीको एउटा पद्धति हो, पार्टीमा तहगत अनुसारको निर्णय गर्ने एउटा विधानमा व्यवस्था भएको छ, निर्देशिकामा व्यवस्था भएको छ। यदि पदाधिकारी बैठकले टुङ्गो नलगाएको खण्डमा या लगाउन नसकेको खण्डमा पार्टीले त अधिकार दिएको छ नि, कि त्यसमा केही विवाद भयो भने पार्टीको कार्यकारिणी समिति छ, जुन 51 जनाको कार्यकारिणी समिति छ, त्यो पार्टीको विवाद पदाधिकारी पार्टीभित्रको जुन पदाधिकारीहरूको जुन अब जहाँ पनि आन्तरिक लोकतन्त्रको विषय हुन्छ, जहाँ पनि विचार फरक आउन सक्छ, हो ती फरक विचारलाई एक ठाउँमा ल्याउनको निमित्त कार्यकारिणीको समितिको त बैठकमा त त्यो विचार लगेपछि त त्यहाँ त निर्णय भइहाल्छ नि। जनता समाजवादी पार्टीले, पार्टी भनेको के हो? पार्टी भनेको एउटा पदाधिकारी एउटा लेयर हो, अर्को लेयर भनेपछि जनता समाजवादी पार्टीको कार्यकारिणी समिति हो, अर्को लेयर हो केन्द्रीय समिति हो, अर्को लेयर हो संघीय परिषद हो, भनेपछि त्यो
त्यो किन हो भने किनभने फरक विचारलाई समयमा फरक विचारलाई त्यसलाई संशोधन गर्नको लागि या फरक विचारलाई संस्थागत गर्नको लागि या निर्णार्थ पेश गर्नको लागि पार्टी किन संसदीय दलमा महन ठाकुरजी प्रष्ट रूपले भन्नुहुन्छ, उहाँको आसेपासेहरू भन्छन्, नजिक बस्नेहरू भन्छन्, 22 जना संसद हामीसँग छ भने जितेन्द्रजी के भन्नुहुन्छ, सत्यता के हो? सत्यता के हो भने म त मलाई त के विश्वास लाग्छ भने यत्रो यत्रो सङ्घर्ष गरेर आज यहाँ हामी एकता भयौँ, यत्रो सङ्घर्ष गरेर जबकि हामी निर्वाचनमै निर्वाचनको कुरामा हामी भनौँ, साधारण एउटा जनताले जसले भोट हाल्छ राजनीतिको चेतना अहिले अहिले पनि त मधेसमा या जनजाति आदिवासी या थारूहरूमा त त्यतिको त छैन नि, र पनि उहाँहरूले के भन्नुभयो जनताले कि तपाईँहरूलाई कसलाई भोट दिउँ, मसालमा भोट दिउँ उहाँ पनि आउनुहुन्छ भन्नुहुन्छ मधेसीको लागि गर्छु, छातामा दिउँ भोट उहाँले पनि त्यही भन्नुहुन्छ, साइकलमा दिउँ उहाँले पनि त्यही भन्नुहुन्छ, रेलमा दिउँ उहाँ पनि त्यही भन्नुहुन्छ, लट्ठी लौरो लिएको किसानलाई दिउँ उहाँले पनि त्यही भन्नुहुन्छ कि म मधेसीको हितको लागि हो भनेपछि तपाईँहरू मिलेर आउँदाखेरि त हामीलाई त एउटा भोट दिनुपर्छ त, हाम्रो मुद्दा त त्यहाँ संस्थागत हुने हो नि त, भनेपछि जनताको भावना के हो भने एकता हो कि आम उत्पीडनमा परेका समुदायहरूको भावना कति हो एकता हो। आज यो बहुसङ्ख्यक यो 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 मुलुकमा बहुसङ्ख्यक जनताको भावना पनि के हो कि पार्टी एकता हुनुपर्छ, जसले गर्दा जुन हामी अहिले पिछडिएका समुदायहरू छौँ जो त्यो सङ्घर्ष गर्नेको लागि जसरी जनता समाजवादी पार्टीको जुन एकीकरण भएको हो त्यो भावनात्मक सम्बन्ध हो त्यो भावनात्मक सम्बन्धलाई यदि कसैले टुक्रा टुक्रा गर्छ भने सायद मलाई लागिरहेछ जनताले कुनै नेतालाई टुक्रा गर्न सक्दैन भन्ने कुरा नसोचे ठाने नठाने हुन्छ। जनता मैले अघि पनि भने जनता सर्वोपरि हो, त्यस अर्थमा जुन हाम्रो आदरणीय मान्यज्यूहरू हुनुहुन्छ सङ्घीयमा अहिले सङ्घीय मान्यज्यूहरू हुनुहुन्छ सङ्घीय मान्यज्यूहरूले चाहिँ यो भावना नबुझेको हो र किनभने उहाँ त प्रत्यक्ष रूपमा जनतासँगको भोट लिएर त जनताको भावना लिएर त प्रतिनिधित्व गरिराख्नु भएको हो नि त, त्यस अर्थमा मलाई के विश्वास छैन भने जनता समाजवादी पार्टीका आदरणीय सङ्घीय सांसद मान्य सङ्घीय सांसदहरूज्यू उहाँहरू चाहिँ जनता समाजवादी पार्टीकै आदर्श र विचारमा र निर्णयमा उहाँहरू एकताबद्ध हो भन्ने मलाई विश्वास छ, त्यसैले यो भ्रमको खेती मान्न परे हुन्छ। पार्टी टुट्दैन जुटेकै रहन्छ भनेर दावा गर्नुहुन्छ? जनता समाजवादी पार्टी नेपाल रहिरहन्छ, व्यक्तित्व आउने जाने हो, सपा र राजपा अलग हुँदैन, जनता समाजवादी पार्टी नेपाल एक हुने हो रहिरहने हो। धन्यवाद आइदिनुभयो सबैले, धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टीको नेता युवा एउटा कुशल इन्जिनियर उहाँ अभियान नै थाल्नुभएछ मधेस आन्दोलनको मुद्दाहरू कसरी स्थापित गर्ने, उहाँले बडा प्रष्ट रूपले भन्नुभयो जनता समाजवादी पार्टीलाई अलग गर्ने कसैको अधिकार कसैको हक र कसैसँग त्यति म्यान्डेट जनताले दिएको छैन, तसर्थ जसपा जस्ताको त्यस्तै रहन्छ, केही नेताहरू बोल्दैमा फरक पर्दैन भन्ने उहाँ दावा गर्नुहुन्छ, तर आउँदो समय हेर्न बाँकी छ। यहाँ महन ठाकुर राजेन्द्र महतो आफ्नै राग अलापिरहेका छन्, सरकारलाई सहयोग गरेर भए पनि मधेसका केही मुद्दा सम्बोधन गराउनुपर्छ, उहाँका नजिकी केही नेताहरू युवा नेताहरू दावा गर्नुहुन्छ मुद्दा संशोधन भइसक्यो, तर उहाँले प्रश्न पार्नुभयो अहिलेसम्म 56 दिन बित्दासम्म पनि कुनै मुद्दा सम्बोधन भएको छैन, आगामी समयमा हामी यहाँलाई निरन्तर देखाउँदैछौँ देशको राजनीति कता जाँदैछ, जसपाको हातको साँचो भाँचिएला या सही ठाउँमा त्यसको प्रयोग हुन्छ। हामी फेरि एकजना अतिथि लिएर एउटा विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा आज बिदा माग्दैछु। नमस्कार, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। जानकी टेलिभिजन तपाईँ फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ, हाम्रो एड्रेस www.facebook.jankiTelevisionSG लाइक गर्नुहोला। त्यस्तै हामी तपाईँलाई युट्युब मार्फत पनि देखिन्छौँ, युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/jankiTelevision एचजी सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी कसरी तपाईँ सामु प्रस्तुत हुँदैछौँ यसको लागि कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि बिदा पाउनु, नमस्कार।